जस मुक्तिनाथ मन्दिर एरियामा हामी लगभग इन्ट्री भइसकेका छौँ. हजुरहरूले देख्न सक्नुहुन्छ बिल्डिङहरू है, एकदम गाह्रो छ सास फेर्न पनि. यहाँ चाहिँ अब शेर्पाहरूको बिहे जस्तो लाग्यो यो है, कल्चरल प्रोग्राम है, कस्तो दामी लाग्यो. यस्तो बेहुला बेहुलीहरू हिँडिरहेको थियो चाहिँ यस रमाइलो लाग्ने के, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि. तर यो ठाउँमा अब यतिखेर यस्तो रमाइलो छ होइन, जस बिहे पनि हुँदै रहेछ. मुस्ताङमा दुई ठाउँमा बिहे देख्न पाइयो. अनि अब यो एउटा एक्साइटमेन्ट चाहिँ लेभल चाहिँ कहाँ पुगिसक्यो भने, कतिखेर मुक्तिनाथ मन्दिर आउँछ हेरौँ हेरौँ भएको छ है. अगाडि माथि नजिकै हिमाल छ, हिमाल हेर्दाखेरि यस्तो हुन्छ नि, फेरि बाटो यस्तो छ होइन. अब जस लिटरली दामी हो यो यतिको ठाउँ चाहिँ होइन. यस्तो मरुभूमि छ, ठाउँमा पनि बोट बिरुवा छ होइन, तर कस्तो खालको सेतो पहेँलो कस्तो खालको रुख होइन. जस राम्रो लाग्यो, खुसी लाग्यो. अब चाहिँ झन् अझ नजिक नजिक भइसक्दाखेरि चाहिँ कस्तो होला के होला भन्ने एउटा हुन्छ नि कौतूहल, यस्तो जागेर आइसक्यो. म त जति पनि हुनुहुन्छ नि अब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई एकपल्ट चाहिँ मुक्तिनाथ मन्दिर चाहिँ यो एरिया चाहिँ घुम्नै पर्ने रहेछ क्या. यो एरिया घुमेन भने चाहिँ लाइफ अधुरै जस्तो लाग्यो मलाई चाहिँ. जस गाडी बिग्रियो भने ग्यारेज पनि नजिकै है. अब यहाँबाट चाहिँ हामी लेफ्ट साइडतिर लाग्छौँ है, मैले हजुरलाई मेन्सन गराएको छु यो एरोबाट. यसरी गइसकेपछि यता चाहिँ पिच छैन रहेछ, यो चाहिँ अब जस हामी बजार एरियातिर छिरिसक्यो हो. बजार एरिया छिर्दै गर्दाखेरि देख्न सक्नुहुन्छ हजुरले यस्तो होइन. अब यहाँ पुरा घोडा, घोडामा चढ्ने कि बाइकमा जाने कि हिँड्दै जाने, सबै यहाँ यस्तो घोडावाला दाइहरू हुनुहुँदो रहेछ. जस अब हामी चाहिँ अब आफ्नै घोडा चढेर जाँदैछौँ होइन. अब अगाडि यस्तो बिल्डिङहरू दामी दामी बिल्डिङहरू बन्दै रहेछ, थोरै हरियाली, रुख दुई चारवटा होइन, अनि मान्छेहरूको चहल पहल देख्दा अब मनै अर्को हुन थाल्यो भने अब त कहाँ कहाँ पुरै मरुभूमि हिँड्ने जस्तो लाग्ने. मान्छे प्रहरी चौकी रहेछ है, लेफ्ट साइडमा देख्न सक्नुहुन्छ हजुरहरूले. जाउँ अब, यो बाटो मजाले बनायो भने त अझ राम्रो हुन्छ होइन. यो मुक्तिनाथ एरियाको विकासको लागि चाहिँ त्यो सरकारले पनि पहल गर्नुपर्ने हो क्या. यस्तो बवाल छ यार यो ठाउँ. साइड साइडको घरहरूमा होटल पनि रहेछ होइन, ठुल्ठुलो राम्रो स्तरीय होटल. त्यसमा फेरि यो साइडमा अब यो दोकानहरू के आफू सामानहरू बेच्नलाई राखेको, एउटा अर्कै भाइब आउने खालको के. यहाँको अब धेरै सामानहरू आउन हुँदै, यहाँ बन्न त बन्दैन, बाहिरबाट आउने हो. तर त्यो सिलेक्टेड सामानहरू क्या, टुरिस्टहरूको लागि एट्र्याक्सन हुने खालको सामान रहेछ. बाटो चाहिँ अलिकति खत्तमै हो यहाँ पनि, अब पानी परिरहने एरिया होला होइन, बिल्डिङहरू कन्स्ट्रक्सनको काम यस्तो हुँदैछ होइन. घोडाहरू धेरै रहेछ क्या यहाँनिर चाहिँ, बबाल घोडाहरू मात्रै. घर देख्न सक्नुहुन्छ अगाडि तपाईँहरूले, यस्तो खतरा खतरा घर बन्दैछ नि यहाँ, काठमाडौँ पोखरातिरको जस्तै यस्तै क्या घरहरू. मुक्तिनाथ बाइक यात्रा चाहिँ लगभग हाम्रो बाइकको बाटो चाहिँ लगभग इन्डिङ हुन लागिरहेको जस्तो लाग्यो मलाई. यस्तो बन्दैछ नि यहाँ, यत्रो ट्रान्सफर गर्दाखेरि यो इँटाहरूको कति महँगो पर्ला क्या. मुक्तिनाथ मन्दिर अब चाहिँ हामी लाग्यौँ गेटबाट है. ल कति टाढा छ है, लेट्स गो. बहुत दूर से आए आप, कर्नाटक तो बहुत दूर है ना. बैंगलोर कोहिमत्तूर है ना. अच्छा लगा फर्स्ट टाइम ये, अच्छा लगा केविन. खूबसूरत है ना. मैं भी फर्स्ट टाइम आया यहाँ पे. साथीहरूको हिँडाइ चाहिँ यस्तो छ, कहिले पुग्ने हो. यो ढुङ्गा राखेको चाहिँ मनको इच्छा पुरा हुन्छ अरे नि त, त्यही भएर राख्यो होला कसैले, केही माग्यो भने पुरा हुन्छ अरे. मैले पनि त्यही कसैले भनेको सुने मात्र हो. राइट. यो पछाडिको दृश्यले त यस्तो बनायो नि, असम लास्ट चाहिँ असम छ. यहाँबाट हिँड्दैछौँ, पछाडिबाट त के हो, हिँड्नै सक्नु भएन त अनि. हैट, हिँड्नु पऱ्यो नि अलि छिटो छिटो. हैट, मन्दिरसम्म
जाना पनि गाह्रो यस्तो रहेछ हैन अझै धेरै छ है सास बढेर हिँड्नलाई गाह्रो यस्तो छ हैन यो लाइफ टाइम एक्सपीरियन्स हुनु भयो फेरि आउन सकिन्न होला जस्तो लाग्छ राइट फास्ट माई फ्रेन्ड अब चाहिँ यहाँ मान्नी घुमाउने हो त्यसरी है मुक्तिनाथ टेम्पलमा आइसकेपछि मान्नी घुमाउनै पऱ्यो होइन अब फाइनल्ली मुक्तिनाथ मन्दिरको गेटभित्र हो है अब यहाँबाट अगाडि छिरौँ है अझै टाढा छ पूजासम्म ल्याए त दिदी ल अब यहाँबाट कति टाढा छ अझै मन्दिर हिउँ पर्न थालिसक्यो है स्नोफल हुँदैछ बबाल्छ गर्न ब्याट्री पनि लो भइसकिसक्यो अब चाँडोभन्दा चाँडो मन्दिरमा दर्शन गरेर हिँड्ने हो त्यस्तो ठाउँहरू छ है देख्न सक्नुहुन्छ तपाईँहरूले यस्तो बबाल छ अब धेरै त भिडियो धेरै भइसकिसक्यो आहा पानी त झन् के बबाल रहेछ होइन जस यो चाहिँ वान अफ द बेस्ट न्यू एक्सपिरियन्स हुन्छ ज्वालामाई गुन्डा कहाँ चाहिँ रहेछ यता जाने हो ज्वालामाई गुन्डा यता रहेछ है भगवान् विष्णुको मन्दिर यहाँ है भगवान् विष्णुको मन्दिर हो मुक्तिनाथ मन्दिर भनेर चाहिँ सो अहिले हिउँ पनि पर्दैछ जस रमाइलो छ मन्दिर छ यहीँ अगाडि छ सो अनि यस्तो दामी यस्तो आएर हो है मन्दिर छ यताभित्र धाराहरू यहाँ रहेछ अब कतिजनालाई चाहिँ दर्शन गरिसकेर यसरी बोकेर लाने रहेछ यस्तो दामी है अब यो चिसो पानीमा नहुने हो हेट खतरा फाइनली अब चाहिँ हामी यो मुक्तिनाथ मन्दिरमा है भगवान् विष्णुको मन्दिरमा दर्शन गरियो अरे अब चाहिँ फर्किनुपर्छ आज चाहिँ मौसम अत्यधिक राम्रो बबाल रे रमाइलो भयो घाम लागिरहेछ त्यस पछाडि अब यता देख्न सक्नुहुन्छ पारीको दृश्य है अनि बबाल साँच्चै रमाइलो भयो यस्तो चिसो पानीमा नुहाउँदा पनि मलाई चाहिँ केही फिल भएन क्या लाइक चिसो लिटरली केही नै चिसो छैन क्या त्यही नै हो मन्दिरमा अब हामी चाहिँ सकेर अगाडि लागेको अब चाहिँ है सक्यो त्यो पुरा टिका चाहिँ मैले खतरा लगाएँ मन्दिरमा फाइनल्ली थ्याङ्क्स गड अब लाग्नुपर्छ फाइनल्ली मुक्तिनाथ मन्दिरको दर्शन पनि अब चाहिँ गरेर अब चाहिँ तुफान गो ब्याक टु इटरी हुन्छ है लास्टै गलेको अनुभव भयो तपाईँलाई होइन मलाई चाहिँ भएन मलाई चाहिँ अझै पनि नौनौ लागिरहेको छ साँच्चै होला लिटरली यस्तो इन्जोय भयो आई डिन्ट फिल कि
कुनै मलाई यस्तो रोगै छैन जस्तो भयो नसकेपछि हो हिजो तातो पानीमा नुहाउँदा पनि एकदम रमाइलो भयो होइन जस हाम्रो दाजुहरू चाहिँ ठ्याक्कै मोरङ जिल्लाको सौठाबाट आउनु भएको छ है अब तातो पानी बस्ने चिसो पानी बस्ने भन्ने कुरा चाहिँ कहाँनिर हुन्छ भन्ने कुरा अब जाँदै गएपछि थाहा हुन्छ थप ऊ त्यसमा जाउँ भने सकिँदैन होइन सो एक्सपेन्सिभ छ हाम्रो गाडी नै तल बसिरहेछ अब चाहिँ फाइनल्ली क्लोज गरौँ होला ब्लगलाई है